जबसम्म तपाईँ स्वास्थ्य र सन्तुष्ट महसुस गर्नु हुँदैन तबसम्म तपाईँले चालेका हरेक कदमहरू अपूर्ण रहन्छन्। संसारको सबै कामहरूलाई छाडेर सर्वप्रथम आफ्नो र आफ्नो स्वास्थ्यको ख्याल राख्नु आवश्यक छ। स्वास्थ्य कमजोर खराब भयो भने सबै वस्तुको अभाव हुँदै जान्छ। आज म बताउन गइरहेको छु खोकी लाग्दाखेरि गर्ने घरायसी उपचार। खोकी प्राय सबै मानिसलाई मौसम चेन्ज हुँदाखेरि लागिरहन्छ। खोकी लाग्दैमा डाक्टरकोमा जानु पर्दैन। खोकी लाग्दाखेरि घरायसी उपचार गर्न पनि सकिन्छ। जंगली हरो पोलेर खाएमा वा अमला ज्यामिर पोलेर खाएमा खोकी निको हुन्छ। अदुवा पोलेर खाएमा पनि खोकी निको हुन्छ। अलिकति नुन हालेर उमालेको पानी सहन सक्ने भएपछि मुखमा घाँटीसम्म पुग्ने गरी कुल्ला गरेपछि खोकी कम हुन्छ। कपुरलाई कागजमा पोको पारी आगोमा ढडाई धुवा लिएमा खोकी ठीक हुन्छ। अमलाको बिया पिनेर महसँग खाएमा खोकी ठीक हुन्छ। बेसार आगोमा हालेर धुवा लिनाले रुगा खोकी ठीक हुन्छ। तुलसीको पातको धुलो मौरीको महसँग खानाले खोकी ठीक हुन्छ। धतुराका हरिया पातहरू सुकाएर तथा 15 दाना धतुरोको बिउ पिनेर चुरोट तथा सुर्तीमा धुम्रपान गर्दा फाइदा हुन्छ। शमीको फल खाएमा खोकी निको हुन्छ।